जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजुलपा नमस्कार अनि अभिवादन। आजको दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिन। विश्वभरि नै अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहेको छ र नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहेका छन्। विशेष गरी यो बङ्गलादेशबाट सुरु भएको अन्तर्राष्ट्रिय मातृभाषा दिवस, यसलाई अब संसारभरि नै मनाउन थालिएको र पछिल्लो समयमा नेपालमा भाषिक आन्दोलन, मातृभाषी आन्दोलनको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ आजको जनसवाल कार्यक्रममा। यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि विगतमा आजभन्दा करिब 2 दशक अगाडि जुन ढङ्गबाट मातृभाषी समुदायले नेपालमा आन्दोलन गरेको थियो आफ्नो अधिकार स्थापितको लागि, सर्वोच्च अदालतले त्यो बेलामा स्थानीय तहमा स्थानीय मातृभाषालाई प्रयोग गर्न पाइँदैन भनेर फैसला गरेको विरुद्ध आन्दोलन भएको थियो र भाषिक अधिकार संयुक्त सङ्घर्ष समिति गठन गरेर जुन आन्दोलन गरेको थियो त्यो बेलाका आन्दोलनका अगुवा नेतृत्व गर्नुहुने अमरेश नारायण झाजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। अमरेश नारायणजी, जोजुलपा नमस्कार। नमस्कार जोजुलपा। तपाईँ आजभन्दा 2 दशक अगाडिको कुरा सबभन्दा पहिला सम्झौँ। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस भएको कारणले फेब्रुअरी 21 तारिकको दिनमा प्रत्येक वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ र नेपालको सन्दर्भमा आजभन्दा 21 वर्ष अगाडि 2056 सालको ज्येष्ठ 18 गतेको जुन दिनलाई तपाईँहरूले कालो दिनको रूपमा मनाउनु भयो, सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, अहिलेको यो परिस्थितिमा त्यो दिनलाई कसरी सम्झिराख्नु भएको छ? मलाई लाग्छ हाम्रो देशको, नेपालको इतिहासमा त्यो एउटा विशिष्ट दिन हो। किनभने यो देश बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो भनेर जुन एउटा आन्दोलन देशमा, जुन देशको यथार्थ हो त्यसलाई स्थापित गर्ने काम त्यो दिनमा हामीले गरेको थियौँ। त्योभन्दा पहिले खास गरेर पञ्चायती व्यवस्थामा, राणा व्यवस्थामा, राजा व्यवस्थामा यो देशलाई एकल जातीय देशको रूपमा प्रस्तुत गरिएको। यो देशमा एउटै जात छ, खस जात, एउटै भाषा हो, खस भाषा, जसलाई पछि नेपाली भाषा बनाइयो र अरू कुनै समुदाय छैन, अरू कुनै भाषाभाषी छैन यो देशमा। छिटपुट मात्रै छ, त्यो पनि कहिले काहीँ देखाउनको लागि टिभीमा प्रसार गरिन्थ्यो, तर देशलाई स्थापित त्यसरी गर्ने काम मात्रै भयो शासकबाट यो देशमा। 2047 सालको जुन आन्दोलन भयो र देशमा प्रजातन्त्र आयो, त्यसमा सबै मातृभाषी, सबै भाषाभाषी, सबै जात, सबै समुदायको त्यति नै कन्ट्रिब्युसन थियो जति कुनै एउटा जुन जात शासनमा थियो त्यसको जति कन्ट्रिब्युसन थियो। र हामीले के उम्मिद गरेका थियौँ भने विभिन्न भाषाभाषी जुन पछाडि पारिएको थिए स्टेटबाट, शासकबाट, त्यसले हामीले के उम्मिद गरेका थियौँ भने प्रजातन्त्र आएपछि सबैलाई यो देशमा समान अधिकार पाउँछन्, सबैले समान अधिकार पाउँछन् र सबै भाषाले समान अधिकार पाउँछन् र हामीले आफ्नो मातृभाषालाई शासन व्यवस्थामा प्रयोग गर्न पाउनेछु र संविधानले पनि कतै कतै अलमल गरेर त्यसरी प्रस्तुत गरेका थियो। त्यही अनुरूप हामीले यसलाई प्रयोग गर्ने, यता काठमाडौँ महानगरपालिकाले पनि आफ्नो मातृभाषालाई कामकाजको भाषाको रूपमा नगरपालिकामा प्रस्तुत गर्ने, त्यसरी धनुषा जिल्ला विकास समिति र राजविराज नगरपालिकाले पनि आफ्नो मातृभाषालाई, मैथिलीलाई उतातिर कामकाजको रूपमा त्यो जिल्लाको र नगरपालिकाको कामकाजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय गर्यो। जसलाई यहाँका जुन षड्यन्त्रकारीहरू छन्, एक भाषा एक जातिको देश बनाएर राख्ने जुन मनोवृत्ति छ, त्यसले
कोर्टमा गयो, विभिन्न ठाउँमा पुग्दै सुप्रिम कोर्टसम्म पुग्यो र जुन सुप्रिम कोर्टमा पनि एउटा खास जातको मात्रै वर्चस्व छ, उहाँहरूले अरू भाषा प्रयोग गर्न पाउँदैन भनेर अन्तरिम आदेश जारी गर्नुभयो र त्यसको एगेन्स्टमा सारा देश उठ्यो। सबै एक ठाउँमा, हामी विभिन्न भाषाभाषी एक ठाउँमा आए र विभिन्न आन्दोलन हुन थाल्यो र पछि जुन 2056 ज्येष्ठ 18 गते जुन निर्णय आयो कि यो देशमा नेपाली बाहेक अरू भाषा प्रयोग गर्न पाइँदैन, मलाई लाग्छ नेपालको इतिहासमा सबै, चाहे त्यो पहाडका हुन्, मधेसका हुन्, आदिवासी हुन्, थारू हुन्, मधेसी हुन्, मगर, गुरुङ, नेवार, सब एक प्लेटफर्ममा आएर एउटा नयाँ आन्दोलनको सृजना गर्यो यो देशमा। एउटा नयाँ किसिमको परिस्थिति बन्यो यो देशमा। जुन मधेस र तराईको बिचमा डिस्टेन्स थियो, त्यो डिस्टेन्सलाई पाट्ने, त्यसलाई कम गर्ने, एक अर्कालाई अन्डरस्ट्यान्ड गर्ने त्यो आन्दोलनले एउटा मौका दियो र त्यो मलाई लाग्छ कि ऐतिहासिक आन्दोलन थियो एउटा, जुन काठमाडौँदेखि विभिन्न ठाउँमा, काठमाडौँका मान्छे, पहाडका मान्छे मधेसमा गएर विराटनगरमा, जनकपुरमा, राजविराजमा, विभिन्न ठाउँमा गएर आन्दोलन गरे र उताको मान्छे काठमाडौँमा आएर आन्दोलन गरे र हामीले यो आन्दोलनले गर्दाखेरि जुन पछि फेरि संविधान 2062-63 सालमा बन्यो, जसमा जुन विभेदकारी प्रोभिजन थियो संविधानमा, त्यसलाई हटाएर अलिकति प्रोग्रेसिभ रूपमा आयो। त्यो आन्दोलनको दिन थियो र अहिले पनि जुन संविधान बन्या छ, यो भन्दा अघिसम्म यो देशमा एउटा खास भाषा जसलाई नेपाली भाषा भनिन्छ, त्यो राष्ट्रिय भाषा, अरू सब राष्ट्रभाषा भनेर जुन विभेद गरेको थियो त्यसलाई हटाउने काम भयो। तर यो देशमा यही बिचमा शासन व्यवस्था नै यसरी उथल पुथल भयो कि एउटा शासनलाई नै परिवर्तन गर्नको लागि जुन आन्दोलनको आवश्यकता भयो, जुन आन्दोलनमा सम्पूर्ण देशवासी, विभिन्न भाषाभाषी सबै मिलेर एक ठाउँमा आयो, त्यो गुजमा, त्यो स्थितिमा हाम्रो मातृभाषाको आन्दोलन जुन छ त्यो अलि कमजोर देखियो। कमजोर भएको होइन, यो जति सशक्त रूपमा आज उठिरहेछ त्यसलाई म कमजोर भन्दैन, तर रोडमा जति सशक्त रूपमा आउनु पर्थ्यो त्यो आउन सकेन, जसको मुख्य कारण भनेको देशमा परिवर्तनको नै आवश्यकता भयो। राजतन्त्रलाई नै हटाउने र सङ्घीय व्यवस्था ल्याउने, जुन सङ्घीय व्यवस्था भाषिक प्रयोग र भाषाभाषीको अधिकारको एउटा मुख्य व्यवस्थाको रूपमा स्थानीय राज्य व्यवस्था स्थानीयहरूको हातमा हुने व्यवस्थाको रूपमा जुन दुनियाँमा मान्यता पाएछ, त्यसलाई स्थापित गर्न हामी सबै त्यतातिर लागे र यो आन्दोलन अलिकति कमजोर भयो, भाषिक आन्दोलन, किनभने सङ्घीय आन्दोलनबाट हामी भाषिक अधिकार सँगै धेरै अधिकार पाउने तर्फ उन्मुख हुन्छौँ, हामी पाउँछौँ भनेर हामी त्यो आन्दोलनमा सम्पूर्ण देशवासी लागे, सबै भाषाभाषी लागे। त्यसैले भाषिक आन्दोलन जुन थियो, यसको जुन स्वरूप थियो त्यो अलिक कमजोर भयो। तर पनि मलाई लाग्छ कि हामीले यो क्षेत्रमा अगाडि बढे, तर हाम्रो जुन आकाङ्क्षा थियो कि भाषाको आधारमा या जातिको आधारमा हामी संहिता कायम गर्छौँ, त्यसमा यहाँको जुन एकल जातीय शासन व्यवस्था आज 200 वर्षदेखि यो देश भोग्दै आएको छ, झेल्दै आएको छ, त्यसको षड्यन्त्रको रूपमा हामी त्यसलाई स्थापित गर्न सकेन र अहिले को संहिता हाम्रो देशमा आयो, जुन संहिताले न संहिताको अधिकार स्थापित गर्न सक्यो, न पहिल्यैको जुन शासन व्यवस्था थियो त्यसलाई नै कायम राख्न सक्यो र आजको दिनमा हामी कुन ठाउँमा गइसकेका छौँ, यो देश कुन ठाउँमा गइसकेका छ, ओलीजीले कहाँ पुर्याइसक्नु भएको छ, त्यो हामी हेरिरहेछौँ, हामी झेलिरहेछौँ र फेरि हामी महसुस गर्दैछौँ कि यो देशमा एउटा ठुलो राजनीतिक परिवर्तनको आन्दोलनको खाँचो फेरि भइसक्यो। यो त्यो बेलामा अर्थात् आजभन्दा 21 वर्ष अगाडिको सँग घटना जोड्दै त्यो बेलामा तपाईँहरूले कालो दिनको रूपमा ज्येष्ठ 18लाई मनाउनु भयो
र विभिन्न कार्यक्रम गर्नुभयो, सडकमा आउनुभयो, बन्द समेत कार्यक्रम गर्नुभयो, लगायतका कार्यक्रम गर्नुभयो, दबाब दिनुभयो, निरन्तर चाहिँ भाषिक आन्दोलनको अगाडि बढ्दै बढ्दै गएर अहिले मुलुकमा नयाँ संविधान आइसकेको छ। संविधानको व्याख्या हेर्ने हो भने अहिले स्थानीय तहमा स्थानीय पाठ्यक्रम बनाउने अधिकार स्थानीय सरकारलाई छ र भाषिक सरकारी कामकाजको प्रदेशको प्रयोगको लागि भाषा आयोग बनाइएको छ। यो जुन ढङ्गको अहिले अवस्था छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ उपलब्धिको रूपमा लिनुहुन्न अहिलेसम्म, हो? कसरी लिनुहुन्छ? होइन, यसलाई हामीले एउटा यो देशको मुख्य समस्या के हो भने हामी यो जेनेरेसन, हाम्रो जेनेरेसनले यो देशमा धेरै राजनीतिक परिवर्तन हामी ल्याए, हेरे भन्दा पनि ल्याए। राणा व्यवस्था, राणाबाट प्रजातान्त्रिक व्यवस्था, प्रजातान्त्रिकबाट फेरि राजाको डाइरेक्ट व्यवस्था, फेरि प्रजातान्त्रिक व्यवस्था हुँदा हुँदा हामी संहितासम्म पुग्यौँ भन्नाले हाम्रो देश शासन व्यवस्था जुन छ त्यो धेरै परिवर्तन गर्या हो। हाम्रो पुस्ताले शासन व्यवस्था धेरै परिवर्तन गर्यो र सक्सेस पनि भयो, तर शासन गर्ने जुन समुदाय छ त्यो हामी परिवर्तन गर्न सकेनौँ। एउटै समुदायको शासन व्यवस्था यहाँ कायम रहेकोले के भयो भने यो देशमा जुन किसिमको परिवर्तनको आवश्यकता थियो त्यो परिवर्तन हुन पाइरहेको छैन। मलाई लाग्छ कि राणा व्यवस्थाबाट राजनीतिक परिवर्तन सुरु गरेको देश आज संहितासम्म पुगिसक्दा पनि एउटै समुदायका, एउटै जातका, एउटै वर्गका शासक जुन स्थापित छन्, जसलाई हामीले परिवर्तन गर्न सकेका छैन, त्यसले न यहाँ भाषिक अधिकार सुनिश्चित हुन देख्न चाहन्छन्, न यहाँ विभिन्न जातिलाई, विभिन्न भाषा भाषीलाई, विभिन्न क्षेत्रलाई को व्यक्तिलाई शासन व्यवस्थामा स्थापित हुन हेर्न चाहन्छ। त्यसले गर्दाखेरि संविधानमा लेखेको धेरै चीज को विपरीत गएर यो केन्द्रीय शासकहरू आजको दिनमा पनि काम गरिरहेछन्। स्थानीय निकायलाई कुन भाषा प्रयोग गर्ने संवैधानिक व्यवस्था गर्यो, तर प्र्याक्टिकलमा के छ भने अहिले पनि के प्रयोग गर्ने त्यो केन्द्रले नै चलाउने कोसिस गर्दैछ भन्नाले यहाँका शासक व्यवस्थाको मन नै अहिले चाहे व्यवस्थामा शासक जो पनि होस्, व्यवस्था जुन आए पनि शासक एकै समुदायको, एकै जातको, एकल जातीय शासन व्यवस्था यो देशमा चलिरहेको हुनाले यो चीज इम्प्लिमेन्ट हुन पाइरहेको छैन र हामी कहाँ अलिकति पछाडि परेका छु भने शासन व्यवस्थालाई स्थापित गरौँ कि भाषिक अधिकारलाई स्थापित गरौँ। हाम्रो मान्यता, हामी जुन आन्दोलन, भाषिक आन्दोलनमा पनि लागे, प्रजातान्त्रिक आन्दोलनमा पनि लागे, संहिताको आन्दोलनमा पनि लागे, त्यो सबै हामीले के सोचे भने यो संहिता आएपछि स्वतः भाषिक धेरै समस्या समाधान हुन्छ र हुनु पनि पर्छ। तर हाम्रो देशको यो एकल जातीय मनस्थितिलाई जबसम्म हामी तोड्न सक्षम हुँदैन तबसम्म हामी यो चीज, यो अधिकारहरू स्थापित गर्न सक्दैन र मलाई लाग्छ त्यसले गर्दाखेरि हामी जति पनि आन्दोलनमा लागेका, खास गरेर खस जाति बाहेकका साथीहरू सबै यो व्यवस्था परिवर्तन को तर्फ नै उन्मुख भएको हुनाले यो आन्दोलनहरू पछाडि परिएको छ। यो देशमा जबसम्म हामी एकल जातीय शासन व्यवस्थालाई तोड्दैनौँ तबसम्म भाषिक अधिकार या अन्य अधिकार पाउन धेरै गाह्रो छ भनेर हामी उतातिर अलि बढी अग्रसर छौँ। यो भाषा आयोग बनाउनु, मातृभाषामा शिक्षा लिने हो भने व्यवस्था गरेर लिन सकिने र चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ स्थानीय सरकारले बनाउन सकिने, यो जुन कुराहरू छन्, जुन संवैधानिक कुरा छन्, कुनै कुनै ठाउँमा प्रयोगको कुरा पनि छन्, यसलाई पनि उपलब्धिको रूपमा मान्नुहुन्न? हैन, यो उपलब्धि त छ, यो देशमा उपलब्धि त धेरै भएको छ।
जसरी हामी राणा व्यवस्थाबाट आजसम्मको सङ्घीय व्यवस्थालाई यदि मूल्याङ्कन गरौँ भने परिवर्तन नभएको त हामी भन्नै सक्दैन। भाषिक कोणबाट, भाषिक तर आन्दोलन, भाषिक कोणबाट पनि परिवर्तन भएको छ। भाषिक कोणबाट जुन देशको नेपाल रेडियो नै एनाउन्स गर्थ्यो एउटा भाषा एउटै भेष भनेर, एउटै राजा एउटै देश भनेर जुन दिनरात रेडियोबाट फुक्थ्यो, त्यो आज त्यो चिज फुक्न अब सक्दैन। अब निश्चित रूपमा अरू भाषालाई पनि इग्नोर गरेर एउटै भाषा यो देशमा चलाइराखौँ भनेर खुला रूपमा भन्न अब गाह्रो छ। यो परिवर्तनहरू म देखिरहेको छु। तर जुन स्पिडमा हुन सक्थ्यो, आज सायद प्रजातन्त्र व्यवस्थित भइदिएको भए, संविधान अनुसार यो देशको शासन व्यवस्था चलेको भए, संविधान अनुसार यो देशको न्यायपालिका चलेको भए, संविधान अनुसार यो देशको कार्यपालिका चलेको भए, म 2047 सालदेखिको कुरा गर्दैछु, सायद यो भाषाको अधिकार आज धेरै अगाडि हुन्थ्यो। तर यहाँका शासक जुन एकल जातीय शासक छन्, त्यसमा कुनै पनि परिवर्तन भइरहेको छैन। व्यवस्था जति व्यवस्था परिवर्तन भए पनि उसले यो हेर्न चाहदैन। ऊ एकल भाषाको नै प्रयोग भइरहोस्। त्यसैले परिवर्तन भइरहे तापनि हामी जति महसुस गर्नुपर्ने, यो भाषा आयोगले जति फास्ट काम गर्न सक्थ्यो त्यो गर्न पाइरहेको छैन। किनभने शासकको नै मनोवृत्ति के देखियो भने यिनीहरूलाई सामसुम पार्नको लागि यो गर्दे, आयोग बनादे। आयोगले 6 महिनामा गर्नुपर्ने काम 6 साल लगाउँछ। अब के गर्ने? त मलाई लाग्छ कि शासक वर्गहरूको मनोवृत्तिमा या शासक वर्गको स्ट्रक्चरमा जबसम्म अब यो देशमा परिवर्तन आउँदैन, तबसम्म न भाषिक अधिकार सुनिश्चित हुन्छ, न हाम्रो प्रजातान्त्रिक अधिकार सुनिश्चित हुन्छ, न हामी यो देश अगाडि बढ्न सक्छ। अहिलेको अवस्था भन्दाखेरि सरकारी तथ्याङ्क अनि भाषिक कार्यकर्ता, भाषिक नेताहरूले पनि स्वीकार गर्नुहुन्छ कि नेपालमा 100 भन्दा भाषाभाषी छन्। यति धेरै भाषा बोलिने यो देश, अब यस्तो देशमा सबै भाषालाई स्थानीय तह भन्नुहोस् या सरकारी कामकाजको भाषा भनेर चाहिँ मान्यता दियो भने कसरी सम्भव छ र? त्यसैले पनि त यो खस नेपाली भाषा माध्यम भाषाको रूपमा चाहिएको भन्ने तर्क राख्नेहरू पनि छन् नि। उहाँहरूलाई के भन्नुहुन्छ त? हैन, के हुन्छ भने कुनै चिजलाई हामी कसरी बुझ्ने हो, कसरी स्थापित गर्ने हो, हाम्रो इन्टेन्सन त्यसको लागि कस्तो छ, यसमा डिपेन्ड गर्छ। निश्चित रूपमा सबभन्दा बढी भाषा यो देशमा छ। तर यो पनि फ्याक्ट हो कि मोर देन 90% भाषा जुन छ त्यो 7-8 वटा भाषा छ, जसको जनसङ्ख्या हाम्रो देशमा मोर देन 90% छ। अब फ्रेन्च भाषा सबभन्दा प्लसमा फ्रेन्च भाषा पनि छ, चाइनिज भाषा पनि छ। अब हामीले चाइनिज भाषा र मैथिली भाषा र खास नेपाल भाषा जसले नेवारी भाषा या भोजपुरी भाषा सेम रूपमा दाज्नु मतलब उचित हुनेछ। हिन्दीलाई मैथिलीसँग दाज्नु उचित हुनेछ। त्यसैले सरकारले या इन्टेन्सन के हुनु पर्यो भने, मेसेज के आउनु पर्यो भने कि हामी बहुभाषिक रूपलाई एक्सेप्ट गरे, शासकले एक्सेप्ट गर्यो। अब हामी अगाडितिर बढ्दैछौँ। जसरी अहिले नेपाली मात्रै भाषा छ हाम्रो देशको कामकाजको भाषाको रूपमा, यो भन्नु पर्यो कि ल अब यसपछि मैथिली भाषा, नेवारी भाषा या अन्य भाषा यति सक्षम छन्, यसलाई पनि गरौँ, त्यसपछि भविष्यमा अरू भाषालाई पनि गर्दै जाने। दुनियाँमा धेरै यस्तो उदाहरण छन् कि भाषालाई सक्षम बनाउँदै जाने, त्यसको लागि इन्भेस्ट गर्ने सरकारले, र त्यो जति सक्षम हुँदै गयो त्यसलाई त्यसरी प्रयोगमा ल्याउँदै जाने।
भनेर इन्टेन्सन हुनु पर्यो के। र त्यो इन्टेन्सन यदि हामीसँग छ भने यो बहानाबाजी बनाउनै पर्दैन कि 100वटालाई कसरी इम्प्लिमेन्ट गर्ने। लेट अस स्टार्ट 4वटा भाषालाई या 3वटा भाषालाई हामी कामकाजको भाषा बनाएर सुरु गरौँ न। नेपाली, मैथिली भाषा, भोजपुरी भाषा, के भन्छ नेवार भाषा जसलाई हामी नेपाल भाषा भन्छौँ, त्यो त सक्षम भाषा हो। त्यसले आजदेखि प्रयोगमा हामी ल्याउन सक्छौँ। उसको आफ्नो ग्रामर छ, उसको आफ्नो लिपि छ, हरेक चिज छ। युएनओमा नेवारी भाषालाई नेपालको भाषा भनेको छ। ल लेट अस स्टार्ट विथ 2 भाषा कि 2 भाषा हाम्रो नेपालीको सँगै हामीले मैथिली र नेवार भाषालाई, नेवारी भाषालाई जुन छ कामकाजको भाषामा एक्सेप्ट गरे। अब यसरी विस्तार गर्दै हामी जनसङ्ख्याको हिसाबमा या ऊ भाषाको सक्षमताको हिसाबमा एड गर्दै जाउँला। त्यो एउटा मेसेज त जान्छ पब्लिकमा। जो 2000 बोल्ने भाषा छ त्यसलाई पनि आशा जाग्छ कि यसलाई राखेको छ भने बहुभाषिक देशतिर हाम्रो देश उन्मुख भयो भने 25 साल या 10 साल या 20 सालको बाद मेरो भाषा पनि राष्ट्रको कामकाजको भाषा बन्न सक्छ। द्याट इज अ मेसेज। त बहाना बनाउनु छ भने 100वटालाई कसरी इम्प्लिमेन्ट गर्ने भनिदियो भने एकैचोटि गायब के हो नि त। 100 भाषालाई कसरी प्रयोग गर्ने। त्यो नेपालीलाई पनि हटाइदिउँ न, किन खस भाषा राख्नु पर्यो देशको कामकाजको भाषा। इङ्ग्लिसैबाट सुरु गरिदिए भइहाल्यो नि। दुनियाँमा सबैभन्दा सक्षम भाषा छ नि इङ्ग्लिस त। सायद हामी सबै नेपालीले इङ्ग्लिस बुझ्न थाल्यो भने हामी त विश्वमा बिक्छौँ नि त। यो बहानाबाजी चल्दैन। यो बहानाबाजी हो। यो अरूलाई स्थापित नगर्नको लागि बनाइएको एउटा तर्क हो, कुतर्क हो। म यसलाई कुतर्क भन्छु कि 100वटा भाषा छ, कसरी यसलाई सम्भव छ कि म 100वटा भाषालाई गरौँ। यो कुतर्क हो। तर्क यो हो कि लेट अस स्टार्ट। अहिले 1 भाषा छ, यसलाई 1 भाषाबाट कति बढाउन सकिन्छ। मेसिनरी छ गभर्मेन्टसँग। त्यही आयोगलाई सोधे, जुन भाषा आयोग बनाएको छ त्यसलाई नै सोधे हुन्छ कि मलाई 2 साल अन्दरमा या 1 सालको अन्दरमा या 6 महिनाको अन्दरमा तिमी बताऊ कि कुन भाषालाई नेपालमा नेपाली बाहेकको कामकाजको भाषामा हामी इम्प्लिमेन्ट गर्न सक्छौँ र यसमा के प्रब्लम छ। गर्न सकिन्छ, दुनियाँमा भएको छ। यसको उदाहरण छ। हामी खोज्न जाउँ भने छिमेकीमा यस्तो उदाहरणहरू पाउनुहुन्छ। त्यसैले यो बहानाबाजी हो। यसलाई म भाषा आयोगको कुरा गर्दाखेरि भाषा आयोगलाई प्रदेश स्तरमा प्रयोग गर्नको लागि सिफारिस गर्ने अधिकार त छ नि त। त्यो प्रक्रिया त छ। भाषा आयोगले पनि काम गरिरहेको होला नि त। भाषा आयोगप्रति पनि तपाईँहरूको चाहिँ असन्तुष्ट हो हैन? असन्तुष्टि त छँदैछ निश्चित रूपमा। हेर्नुहोस्, यो मैले भने यो देशमा 7वटा प्रदेश भयो। 7वटा प्रदेशमा 6वटा प्रदेश त जुन केन्द्रमा शासक छ उसैको शासन व्यवस्था छ। त्यहाँ केन्द्रको जुन सोच छ त्योभन्दा बाहिर गएर त्यो प्रदेशमा काम गर्न सक्दैन। एउटा प्रदेश 2 नम्बर प्रदेश, त्यहाँ छुट्टै बेग्लै सरकार छ। अब उसको भाषा नीति ऊ आफै, त्यो सरकारको जुन क्यारेक्टरबाट बनेको त्यो सरकार हो, त्यसको भाषा नीतिमा आफै ऊ कन्फ्युज छ। मधेस आन्दोलनबाट स्थापित त्यो सरकार। अब मधेस आन्दोलन कहाँबाट हिन्दी भाषालाई अगाडि बढाएर चलेको मधेस आन्दोलन, र उनी त्यो क्षेत्र भन्नुहुन्छ 2 नम्बर क्षेत्र भने मिथिला र भोजपुरीबाट को 90 मोर देन 90% पपुलेसन भएको देश, मतलब स्टेट। 2टा भाषाको बाहुल्यता छ। त्यो हिसाबले त्यहाँको भाषा मैथिली र भोजपुरी बाहेक अरू त्यहाँको फर्स्ट ल्याङ्ग्वेज हुनै सक्दैन। तर त्यो सरकार आफैमा कन्फ्युज भएको भाषा नीतिको बारेमा ले गर्दाखेरि ऊ भाषिक नीतिलाई स्थापित गर्न आफै असक्षम छ। र आफै असक्षम या दुविधामा रहेको सरकारले के भाषा आयोगलाई सहयोग गर्ला या के अरूलाई सहयोग गर्ला या के भाषा नीति ल्याउला। त्यसैले यो कन्फ्युजन अरू स्टेटमा त केन्द्रको इन्टरफेरेन्सले त्यो हुन पाइरहेको छैन। नत्र 4 नम्बर प्रदेशलाई किन गण्डकी प्रदेश हो
किन राख्नु पर्थ्यो? त्यहाँ डिमान्ड भए अनुसार जातीय व्यवस्थाको पनि या भाषिक आधारमा पनि त त्यो स्टेटको नाम राख्न सक्थ्यो नि। हाम्रो 2 नम्बर प्रदेश जहाँको म पनि वासी छु, किन नामाकरण भइरहेको छैन? किनभने शासकको आकांक्षा र पब्लिकको आकांक्षामा नै डिफरेन्स भइरहेछ। अब त्यहाँ शासक मिथिला नाम तुरन्तै राख्न नचाहने, मधेस आन्दोलनबाट स्थापित सरकार हो, र त्यहाँको जनता मधेस नामलाई एक्सेप्ट गर्न नचाहने, किनभने त्यहाँ डोमिनेसन मैथिली भाषाको छ, मैथिल पिपुलको छ। त दिज आर द कन्फ्युजन। यो देशमा व्यवस्था पनि सङ्घीय यस्तो गर्यो कि कसैले आफ्नो अस्तित्व कायम गर्न नसकोस्। त्यसले गर्दाखेरि मलाई लाग्छ कि जुन कन्फ्युजनबाट यो देशको व्यवस्था चलिरहेछ, स्टेटहरूको पनि व्यवस्था त्यस बाहेक अगाडि हामी बढ्न पाएनौँ। हाम्रो जुन डिमान्ड थियो 14 राज्यको कि 14 राज्य हामी भाषिक या जातीय आधारमा बनाऊ, जसले यो देशको धेरै समस्यालाई समाधान गर्थ्यो, तर त्यो हामी बनाउन सकेन। त्यही यो देशको सत्तामा जुन बस्या छ, जुन अन्तरिम सरकारमा पनि बस्या थियो, जसलाई हामी विभिन्न भाषाभाषी भोट दिएर जिताउँछु, त्यो हाम्रो कल्याणको कुरा सोच्दैन र त्यसको भोग हामी भोगिरहेछौँ। हाम्रो स्टेट बनेन, अहिले अब जुन स्टेट बन्यो उसको कन्सेप्टै क्लियर छैन। त्यसले गर्दाखेरि हामीले पाउनु पर्ने अधिकार हाम्रै क्यारेक्टरले गर्दाखेरि हामी पाउन सकिरहेको छैन। हामी भोट गर्दाखेरि सोच्दैन कि हाम्रो बेनिफिटमा के हो। त्यही खस आउँछ, मधेसमा दारू मासु खुवाउँछ, पहाडमा के नारा दिन्छ, अब तिनीहरूलाई नै फेरि जिताएर हामी पठाउँछौँ, या उसको नै अगुवा पछुवालाई हामी जितेर पठाउँछौँ। अब त्यो गएपछि अब कहाँ भाषा नीति लागू गर्ने, कहाँ विकासको नीति लागू गर्ने, खाऊ खुवाऊ हुँदा यहाँसम्म पुगिसके कि संविधानमा नभएको अधिकार प्रयोग गरेर प्राइम मिनिस्टर आजको दिनमा जङ्गबहादुर राणाभन्दा पनि अगाडि बढिसकेको छ। अब गर्ने के? हाम्रो चोइसै यस्तै हो। अब अहिलेको अवस्थामा यो अन्तर्राष्ट्रिय मातृभाषा दिवसको आजको दिनमा भन्नुपर्दाखेरि अब भाषिक आन्दोलन कसरी अगाडि बढ्छ, अर्थात् के गर्नुपर्छ? तपाईँ यो अभियानमा लाग्नुभएको, त्यो बेलामा आन्दोलनको नेतृत्व पनि गर्नुभएको हिसाबले अब के गर्नुपर्छ त? मैले देखेको भाषिक आन्दोलनलाई 2 भागमा डिभाइड गर्नुपर्छ, विभाजन गर्नुपर्छ। मेरो मान्यता के हो भने कि भाषालाई फास्ट ट्र्याकमा अगाडि बढाउनु छ भने त्यो राजकाजको भाषाको रूपमा हामीले स्थापित नगरेसम्म फास्ट ट्र्याकमा हामी भाषिक अधिकारलाई अगाडि बढाउन सक्दैन। यही देशको जुन अहिलेको वर्तमान व्यवस्था छ, त्यही व्यवस्थामा हामीले भाषिक अधिकार लिन खोज्यो भने अलिकति हामी पाउँछौँ। भाषा आयोग बनिन्छ, उसले ल यो भाषालाई यसरी गर्न पाऊँ। अब हेर्नुहोस् न कस्तो तपाईले भाषिक स्कुल चलाउन खोज्नुभयो, आफ्नो मातृभाषाको स्कुल खोज्नुभयो भने तपाईँ आफ्नो लगानीमा चलाउनुहोस्। तर नेपाली भाषाको सारा स्कुल सरकारी पैसाबाट चल्छ। प्र्याक्टिकली यो सम्भव छ? एउटा स्कुल चल्न सक्छ, एउटा कोही पुँजी लगाएर चलाइदिन्छ। देशभरमा जति भाषाभाषी छन्, मातृभाषी छन्, उसले आफ्नै स्कुल खोलेर आफ्नो पैसा लगाएर आफ्नो विद्यार्थीलाई पढाइदेला आफ्नो मातृभाषामा। यो सम्भव छ? सायद एउटा होला, 2टा होला, 3वटा होला, बट नट इन मास। एउटा एक्जाम्पलले हामी अधिकार पाउँदैन। मैले बुझेसम्म नेवारीमा पनि, काठमाडौँमा पनि 1-2टा यस्तो स्कुल छ जुन आफ्नो खल्तीबाट पैसा तिरेर समाजले चलाइरहेको छ। त्यसले समस्या समाधान गर्दैन। हो, एक्जाम्पल देखाउन सक्छौँ हामी। त मेरो के सोचाइ छ भने कि यो पाउनको लागि हामीले राजकीय व्यवस्थामा अधिकार खोज्नै पर्छ। जसरी इन्डियामा बङ्गाल छ, उसको ल्याङ्ग्वेज बङ्गाली छ भने
त्यो बङ्गाली ल्याङ्ग्वेजलाई विकास गर्न त कसैको अधिकार त कसैको दया माया त चाहिँदैन नि। गभर्मेन्ट इज बाउन्ड, उसले विकास गर्छ, गरेन भने त्यो सरकारीमा टिक्न सक्दैन। आज यदि मिथिला स्टेट भयो भने त्यहाँको कामकाजको भाषा मैथिली राखेन भने त्यहाँको घर सरकारी टिक्न सक्दैन। भोलि यदि नेवा प्रदेश भयो भने यदि नेवारी त्यहाँको कामकाजको भाषा राखेन भने त्यो स्टेटै टिक्न सक्दैन। त्यसैले मेरो के बुझाइ छ भने कि आज बङ्गलादेश जहाँबाट स्टार्ट भयो यो आन्दोलन, मातृभाषाको आन्दोलन, जहाँबाट स्थापित भयो विश्वमा कि आजको दिन हामीले मातृभाषा दिवस मनाउने, त्यहाँ ऊ कामकाजको भाषा नबनेसम्म उसको यो स्थिति थिएन। जब ऊ सरकारी भाषा बन्यो, सरकारले उसलाई एडप्ट गर्यो कि हो यसमा हामीले इन्भेस्ट गर्छु, यो हाम्रो कामकाजको भाषा भयो, अब तब उसको विकास भएको छ। त्यसरी नै यदि नेपालमा मातृभाषाको विकास गर्नु छ र मातृभाषाको विकास भनेको समाजको विकास हो, हामीले यो सोच्नुपर्छ। एउटा भाषाको मात्रै विकास होइन, जति सरल रूपमा मातृभाषामा हामी मान्छेलाई बुझाउन सक्छु, उसको अस्तित्वलाई स्ट्रङ गर्न सक्छु, त्यति अरू भाषालाई एडप्ट गरेर हुँदैन। र त्यसैले सोसाइटी स्ट्रङ गर्नु छ भने मातृभाषाको प्रयोग अनिवार्य गर्नुपर्छ। र सोसाइटी स्ट्रङ नभएसम्म इकोनोमिक डेभलपमेन्ट पनि सम्भव छैन। एउटा व्यक्ति जबसम्म आत्मसम्मानी हुँदैन तबसम्म उसको मेहनत पनि प्रोपर मेहनत हुँदैन, र प्रोपर मेहनत भएन भने विकास हुँदैन। त्यसैले विकास पनि गर्नु छ भने त्यो गर्नु आवश्यक छ। यसरी नसोचेसम्म एउटा भाषाले अब आन्दोलन पुरा भयो, अब नेपालमा ल अब देउरा सलवार फेरि लगाएर नेपाली भाषा बोलेर नेपाललाई विकास गरौँला, जबसम्म यो सोचबाट हामी बाहिर आउँदैन नेपाल विकास गर्दैन। हामीले त देखेँ नि, कतिवटा प्राइम मिनिस्टर त म र तपाईँ देख्नुभयो नि, राजालाई पनि देखेँ, विभिन्न राजालाई देखेँ, एउटै राजालाई होइन, मेहतलाई पनि देखेँ, वीरेन्द्रलाई पनि देखेँ, ज्ञानेन्द्रलाई पनि देखेँ, देउपालाई पनि देखेँ, प्रचण्डलाई पनि देखेँ, ओलीलाई पनि देखेँ, कसलाई कहाँ देखेन हामी त। के विकास, कहाँ छ विकास नेपालमा? किन नभएको होला त? सबै असक्षम व्यक्ति मात्रै हुन्? नहुनुको कारण के हो भने एकल जातीय सोच। एउटा जातभन्दा त्यसैमा लागिराख्ने के विकासतिर कसैको ध्यानै नदिने। ओलीभन्दा ठुलो राष्ट्रवादी कोही पनि थिएन, आजको दिनमा ओलीभन्दा राष्ट्रघाती कोही पनि छैन। देउपाजीभन्दा बढी कोही राष्ट्र प्रेमी थिएन र ऊभन्दा राष्ट्रघाती कोही पनि भएन, किनभने प्रजातन्त्रलाई लगेर राजाले बुझाएको त देउपाले नै हो नि त। मतलब सो मेनी एक्जाम्पल मैले भन्न खोजेको। यसको मुख्य कारण के, मैले यस फिल्डमा काम गरेको हुनाले विभिन्न आन्दोलनसँग आबद्ध भएको। मैले भाषा आन्दोलन पनि गरेँ, जातीय आन्दोलनमा पनि संलग्न रहेँ, प्रजातान्त्रिक विभिन्न आन्दोलनमा पनि आन्दोलन गरेँ। र मेरो बुझाइ के छ भने जबसम्म यो देशमा एकल जातीय राज्य सत्ता जुन छ त्यसलाई जबसम्म हामी भत्काउँदैन तबसम्म यो देश विकासै गर्न सक्दैन। तपाईँको भनाइअनुसार अहिलेको अवस्था मुलुकमा सबभन्दा पहिला विकास गर्नुपर्ने, अधिकार दिनुपर्ने नै भाषिक अधिकार, भाषिक रूपमा विकास गर्नुपर्ने, बहुभाषिक राष्ट्रको रूपमा अगाडि लानुपर्ने। त्यसरी लगियो भने मात्रै मुलुक अगाडि बढ्छ, अन्यथा अरू भनेको चाहिँ सहायक कुरा हुन् भन्नु खोज्नुभएको। एकदम क्लियर म के छु भने जबसम्म नेपालमा संहिताको स्वरूप भाषिक रूपमा स्थापित हुँदैन तबसम्म यो देश विकास पथमा अगाडि बढ्न सक्दैन। त्यो लेखेर राख्नुहोस्। त्यो दिन कहिले आउँछ त? अब त यो संविधानले त्यसरी त तपाईँले भनेअनुसारको अब प्रदेशहरू निर्माण गर्ने अधिकार त त्यो संविधानमा उल्लेख छैन। संविधानमा संशोधन गर्नु अब तपाईँलाई लाग्छ कि यो संविधान धेरै टिकाउ संविधान छ जस्तो लागिरहेछ? म त देखिरहेको छु कि यो संविधान भत्किसक्यो। म त देखिरहेको छु कि ओलीजीलाई पार लगाइदिनु भयो, यो बागमतीमा बग्यो।
अब के बाँकी छ यो संविधानमा? संविधानमा क्लियर कट भएको व्यवस्थालाई एउटा प्राइम मिनिस्टर र एउटा देशको प्रेसिडेन्टले नमानी आफ्नो मनमानी किसिमले जब आदेश दिएर यो देशको सबैभन्दा सशक्त शक्तिशाली संस्था संसदलाई विघटन गरिदियो भने संविधान अब कहाँ छ र? यो संवैधानिक हो कि होइन भने त न्यायालयले छुट्याउनु बाँकी छ। न्यायालयले आफ्नो डिसिजन देला, तर पब्लिकको दिमागमा निर्णय निश्चित भइसकेको छ कि यो असंवैधानिक हो। नेपालको 3 करोड जनसङ्ख्या जुन छ नि त्यसले मानिसकेको छ कि यो असंवैधानिक हो। हेर्नुहोस्, जनता भन्दा ठुलो न न्यायालय हुन्छ, न्यायालयले भाषाको पनि निर्णय दिएको थियो नि कि यो देश एकल जातीय भाषाले मात्रै चल्न सक्छ भनेर निर्णय दिएको होइन सुप्रिम कोर्टले। हामी त्यो निर्णयको अवज्ञा नै गरेको र आज आएर जब जनता यसको पछाडि लाग्यो तब न्यायालयको व्यवस्था चलेन। अर्को संविधान बन्दाखेरि सबै भाषा, सबै मातृभाषा राष्ट्रभाषा भयो। कामकाजको रूपमा उहाँहरूले फेरि झेली गर्नुभयो, म भन्दैछु। किनभने एकल जातीय व्यवस्था हो यो देशमा, 200 वर्षदेखि चलेको, 250 वर्षदेखि चलेको एकल जातीय व्यवस्था। उहाँ हामीलाई ब्लेम लगाउनुहुन्छ कि यिनीहरू जातीय व्यवस्थाको कुरा गर्छ। यो देश चलेको जातीय व्यवस्थाको आधारमा हो। एकल बहु जातीय देश, बहुभाषिक देश, एउटा जातले 250 वर्षदेखि शासन गर्दै आएको छ र उसले अरूलाई ब्लेम लगाउँछ र हामी शर्मिन्दगी पनि महसुस गर्न थाल्छु धेरै समाजको व्यक्ति कि जातीय आधारमा देश चलाउनु हुँदैन। तर फ्याक्ट यो हो कि यो देश 250 वर्षदेखि एउटा जातले चलाउँदै आएको छ र त्यो जातिले अरूलाई यो व्यवस्थामा, शासकीय व्यवस्थामा एक्सेप्ट गर्न तयारै छैन के। अहिले पछिल्लो मुलुकको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि अब त चुनावमा जाने कुरा छ नि त। चुनाव भनेको जनतामा जाने हो नि। सार्वभौम सत्ता जनता भनिसकेपछि, जनतामा गइसकेपछि जनतामा गएर भाषिक अधिकार स्थापित गर्न सकिन्न। जुन प्राइम मिनिस्टरले यो भन्दैछ कि ममा निहित छ, म जे डिसिजन गर्छु त्यही यो देशमा हुन्छ, त्यहाँ अब जनतामा सार्वभौम सत्ता कहाँ बाँकी रह्यो त? त्यो प्राइम मिनिस्टर चुनावमा जाने भनेको अब त्यो त ज्ञानेन्द्रले पनि चुनावमा जाने भनेको थियो नि त, भनेको थिएन? तपाईँलाई लाग्छ कि ओलीको एक्टिभिटिज ज्ञानेन्द्र भन्दा कम छ? मलाई त लाग्दैन, मलाई त लाग्दैन। भन्दाखेरि चुनावमा गएर पनि भाषिक अधिकार स्थापित हुँदैन भन्ने तपाईँको भनाइ? मेरो भनाइ के छ भने जबसम्म अरू यो देशमा म एउटा अर्को आन्दोलनको आवश्यकता महसुस गर्दैछु र जबसम्म त्यो आन्दोलनले अहिलेको शासकीय व्यवस्था, मतलब शासकहरूको जुन हाली मुहाली छ त्यसमा परिवर्तन हुँदैन, जबसम्म संघीयता भाषिक आधारमा स्थापित हुँदैन तबसम्म यो देशको अगाडि बढ्न सक्दैन। र जति नाटक गरे पनि अब चुनावको त मलाई त विश्वास छैन चुनाव होला, तर आजसम्म भन्दैछ, सबैले भन्दैछ चुनाव भयो, हुनेछ कि, तर मलाई विश्वास छैन। चुनाव गर्नको लागि ओलीजीले यो कदम नै चाल्नु भएको छैन। त्यो भोलिको दिनबाट थाहा होला, तर अनुमान त गर्न सकिन्छ नि। एक्टिभिटिजले त जनाउँछ नि। हामी सबै नेपाली त मूर्ख होइन नि। 300 नेपाली धेरै चलाक भइसकेका छन्। बोलोस् नबोलोस् तर 3 करोड जनताले महसुस गरिरहेछ कि भोलि देशमा के हुनेवाला छ। वेट गरौँ, अब धेरै दिन छैन, 1-2 महिना छ। 1-2 महिनामा त्यो दिन पनि आइहाल्छ जुन दिन उहाँले एनाउन्स गर्नुभएको छ चुनावको। तर जनता विश्वस्त छ। आम नेपाली जनता, आम इन्टेलेक्चुअल, आम राजनीतिक पक्षहरू विश्वास छन् कि ओलीजी चुनाव गर्नुहुन्न। यसको अर्थ चुनावबाट पनि अधिकार प्राप्त हुन नसकिने भन्दाखेरि के संसद पुनर्स्थापना भयो भने अधिकार प्राप्त हुँदैन त्यो पनि हुँदैन। अनि कसरी प्राप्त हुन्छ? होइन, मैले भने नि
तपाईलाई के लाग्छ कि यो संसद पुनर्स्थापना भयो भने यति मात्र हामी भन्न सक्छौँ कि यो संविधान सेभ हो। अहिलेको जुन संविधान छ नि मातृभाषाको अधिकारको सवालमा केही पनि चेन्ज हुँदैन, केही पनि चेन्ज। मातृभाषाको कुरा छोडिदिनुहोस्, न हामी विकासतिर उन्मुख हुन्छौँ, न देश अगाडितिर बढ्छ, न मातृभाषा कुनै अधिकार। संसद म त के भन्ने, हेर्नुहोस् यो संविधान जुन अहिले हाम्रो देशमा सबैभन्दा बढी प्रजातान्त्रिक संविधान हो, किनभने यो उसबाट बनेको संविधान सभाबाट बनेको। लेकिन फ्याक्ट त यो हो जुन मेरो यो ओपन आँखाले देखेको छ, तपाईको ओपन आँखाले देखेको छ, 3 करोड नेपाली जनताको ओपन आँखाले देखेको छ कि 5 वटा नेताको खल्तीबाट पूर्जा निस्क्यो र संविधान बन्यो। दिस इज द फ्याक्ट अफ द कन्ट्री। संविधान सभाबाट संविधान बनेको हामी भन्छौँ, तर फ्याक्ट यही हो कि केही नेताको खल्तीबाट निस्केको कागजको आधारमा यो संविधान बनाएको र यसमा जे लेखिएको भए तापनि इन्टेन्सन जुन शासकहरू छन् तिनीहरूलाई नै कायम राख्ने गरी यो संविधानको निर्माण गरिएको छ। त्यसैले यो संविधानमा मूल परिवर्तन नभएसम्म, यो संहिताको स्वरूपमा मूल परिवर्तन नभएसम्म कहिले हुन्छ त त्यो त अब अर्को आन्दोलनबाट मात्रै सम्भव छ। त्यो त न हामी 2/3 ल्याएर गर्न सक्छौँ र संविधानमा जुन संविधान संशोधनको खास गरेर संहिताको स्टेटको संशोधन गर्ने जुन प्रावधान राखिएको छ त्यसमा त हामी सदनबाट यो आफ्नो आकांक्षा पूरा गर्न सक्दैन। यसको अर्थमा अहिले जुन ढङ्गको राजनीतिक परिस्थिति सिर्जना भयो, यो संविधानको सवालमा, संसदको सवालमा, चुनावको सवालमा जुन परिस्थिति सिर्जना भइरहेको छ, व्याख्या आफ्नै होला। यो पनि मातृभाषी समुदायको लागि एउटा अवसरको रूपमा तपाईँले लिनुभएको, अब यो आन्दोलनको अधिकार स्थापितको लागि यो परिस्थिति। मेरो त यो सोच थियो कि सायद यही संविधानले सबैलाई पुरै देशको आकांक्षालाई समेट दिएर समस्यालाई समाधान गरिदिएको भए यो देश सधैँ आन्दोलन, आज हामी 2017 सालदेखि त आन्दोलन गर्दैछु हैन, 2007 सालदेखि 70 वर्षदेखि हाम्रो यो देश आन्दोलनमा छन् र अझै 10-20 साल आन्दोलनमा नै यो देशको जाओस् र यहाँका जनता झन गरिब, झन कमजोर हुँदै जाओस्, त्यो मेरो आकांक्षा त पक्कै होइन। त्यसैले म आन्दोलनको आकांक्षा राख्दैन। मलाई लाग्छ यही संविधानले समस्या समाधान गरिदिए राम्रो हुन्थ्यो। तर अहिलेसम्मको शासकहरूको मनोवृत्तिले के बताउँछ र यो अहिलेको संविधानमा भएको व्यवस्थाले के बताउँछ भने यसबाट यो देशको समस्या समाधान हुँदैन। त्यसैले मूल परिवर्तन गर्नको लागि एउटा अर्को आन्दोलनको विकल्प मैले देखेको छैन। जुन आन्दोलन अहिलेको शासकलाई परिवर्तन गर्नमा सक्षम भयो भने यो देश सही ट्र्याकमा जान्छ। अन्यथा मैले यो देशको भविष्य मैले बुझेसम्म मैले राम्रो देखेको छैन। पछिल्लो समयमा यो चाहिँ राज संस्थाको, हिन्दू राज्यको कुरा पनि आइरहेको छ नि त, योसँग जोडिएर तपाईँहरू जान सक्नुहुन्छ? अब मलाई लाग्छ कि यो राज संस्था जस्ता कुराहरू गर्ने यो बागमतीबाट गङ्गा समुद्रसम्म पानी समुद्रसम्म पुगिसकेको अवस्था हो। अब समुद्रबाट फेरि यो हामी हिमालमा पानी ल्याउँला र फेरि बागमतीबाट पानी बगाउँला भन्ने सोच र राजा यो देशमा ल्याउने सोच मलाई उस्तै लाग्छ। त्यसैले यो कल्पना गर्नु नै मलाई लाग्छ टाइम खेर गर्नु हो। अब हुन्छ, प्रजातन्त्र हो, कति आदमीलाई यस्ता मन पर्या होला, राजा मन पर्या होला, तर त्यो मन पर्ने कुराहरूको हो। व्यवस्था परिवर्तन गरेर म फेरि राजा नै यो देशमा स्थापित हुन्छ त्यसमा मलाई रत्ती भर पनि विश्वास छैन। मलाई लाग्दैन।
अहिलेको संहिता भन्दा पनि फरक ढङ्गको संहिता अहिले तपाईँको आवश्यकता मैले महसुस गरेको छु। भाषिक संहिता अँ, भाषिक रूपमा प्रदेश निर्माण गर्नुपर्छ। एक्ज्याक्टली नेपाल जस्तो देशमा त्यो जातिको कुरा नभए पनि गरिरहेका छन् नि, त्यो जाति भाषी र जाति मैले धेरै फरक नै मान्दैन। नेवार जातिमा म धेरै फरक मान्दैन, गुरुङ भाषा र गुरुङ जातिमा म फरकै मान्दैन। म भाषा आन्दोलनबाट जुटिएको हुनाले यसलाई जातीय आन्दोलन भन्नुहोस् या भाषिक आन्दोलन भन्नुहोस्, द मेटर इज सेम, मलाई फरक लाग्दैन। हो, हाम्रो मधेसमा त्यो भाषा नै भन्नुपर्छ, किनभने मिथिलामा सब जाति छन् जो मैथिली बोल्छन्, भोजपुरी बोल्ने सब जाति छन्। त्यसैले उतातिरको जातीयताको परिभाषा अलि अलग छ, तर पहाडको जातीयताको, जनजाति समुदायको जातीयताको परिभाषा अलग छ। त्यो मलाई लाग्छ त्यो भाषासँग जुटेको नै हो। त्यो भाषा र जातमा धेरै फरक छ, तर धेरै फरक मैले देखेको छैन। त्यसैले म भाषाको आधारमा जब भन्छु त्यो बेलामा मैले इन कन्टेस्ट अफ पहाड आफ्नो नेपालको लागि त्यो जातीय आधार नै हो, त्यसमा फरक छैन, यसमा क्लियर हो। अमरेश नारायण झाजी, अब अन्तिममा आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस, यो दिवसको दिनमा हामीले भाषिक अधिकारको कुरा, नेपालको परिस्थिति र तपाईँले नेतृत्व गर्नुभएको यो भाषिक आन्दोलनको कुरा हामीले गरिरहँदाखेरि यो अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिनमा तपाईँ सम्पूर्ण मातृभाषी नेपालीहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ? छोटोमा मेरो सन्देश यही छ सम्पूर्ण नेपालीलाई, मातृभाषा भनेको हाम्रो अस्तित्वसँग गाँसिएको चिज हो। हामी जन्मदा नै हामी एउटा मातृभाषा एडप्ट गरेर जन्मेका हुन्छौँ। हामी आमाको गर्भमा हुँदा नै हामीले जुन एउटा भाषा सुन्छौँ, जुन हामी ग्रहण गर्छौँ, त्यो मातृभाषा हो। र यो मातृभाषालाई हामीले राम्रोसँग आत्मसात गर्न सक्यो भने हाम्रो र हाम्रो जेनेरेसनको सही विकास सम्भव हुन्छ। त्यसैले यो आधारलाई मानेर, यसलाई आफ्नो अस्तित्व मानेर, यसलाई आफ्नो जन्मसिद्ध अधिकार मानेर भाषिक जुन उन्नतिको छ, जसबाट हाम्रो सम्पूर्ण अस्तित्वको उन्नति सम्भव छ, त्यसको लागि हामी काम गरौँ, त्यसमा हामी सोच अगाडि बढाउँ र त्यो आधारमा यो देशमा शासन व्यवस्था कायम गर्नको लागि उन्मुख रहौँ। आन्दोलनको आवश्यकता पर्यो भने आन्दोलन गरौँ। जुन पनि हालतमा हामीले यो स्थापित गरेर यो देशबाट, यो भूमिबाट जान सक्यो भने हाम्रो आउने सन्ततिको लागि, हाम्रो आउने जेनेरेसनको लागि हामी केही दिएर जान्छौँ, जसबाट उनीहरू अगाडि बढ्छन्, राम्रोसँग अगाडि बढ्छन्, आफ्नो अस्तित्वलाई विश्वलाई देखाउनमा सक्षम हुन्छ। त्यसैले यसलाई आत्मसात गरौँ। यो विश्वले जुन मातृभाषा दिवस मनाइरहेको छ त्यो हावामा मनाइरहेको छैन, यसको अस्तित्वको महत्त्व छ। हामी सबै नेपाली यसलाई हृदयदेखि आत्मसात गरौँ, बुझौँ र यो आधारमा यो देशलाई स्थापित गर्ने एउटा प्रण ल्याउँ, अगाडि बढौँ। यही मेरो आग्रह छ। तपाईँ आइदिनु भयो यो मातृभाषा दिवसको दिनमा, मातृभाषाको अधिकारको, मातृभाषाको आन्दोलनको, मातृभाषाको विषयमा यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार जोजलप्पा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो कुरा समाज बीच राख्ने मलाई मौका दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। इन्डिजिनियस टिभीलाई धेरै धेरै धन्यवाद। र जोजलप्पा एकदम नमस्कार। जोजलप्पा, सब आदमी एकदम खुश रहो। धन्यवाद।